नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ? हो, मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 को गणित विषय एकाइ 5 ज्यामिति अन्तर्गत रेखाहरू र कोणहरू पाठमा समानान्तर र लम्ब रेखाहरूको रचना कसरी गर्न सकिन्छ त्यसको बारेमा छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो क्लास तपाईहरूले सुनेर मात्रै पुग्दैन। तपाईहरू पनि ज्योमेट्री बक्स त्यसपछि किताब कपी लिएर तयार हुनुहोस् है। तयार हुनुहुन्छ? ठीक छ। विद्यार्थी भाइ बहिनीहरू, समानान्तर र लम्ब रेखाहरूको रचना गर्नुभन्दा पहिले केही कुराहरूलाई पुनः सम्झिने कोसिस गरौँ त। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अघिल्लो कक्षामा हामी लम्ब रेखाहरू अर्थात् परपेन्डिकुलर लाइन्सका बारेमा चर्चा गरेका थियौँ। एकचोटि सम्झिने कोसिस गर्नुहोस् त, कस्तो रेखाहरूलाई लम्ब रेखाहरू भनिन्छ त? हो, ठिक भन्दै हुनुहुन्छ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो एउटा रेखा हो एबी र यसमाथि हामी लम्ब हुने अर्को रेखा तान्यौँ सिडी, जुन बिन्दु ओ मा काट्छ। लम्ब अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो एङ्गल एओसी कति डिग्रीको हुन्छ, यो एङ्गल बिओसी कति डिग्रीको हुन्छ, त्यस्तै एङ्गल बिओडी कति डिग्रीको हुन्छ, त्यस्तै एङ्गल एओडी कति डिग्रीको हुन्छ। एङ्गल नाप्न कुन सामानको प्रयोग गर्ने त? हो, ठिक भन्नुभयो, प्रोटेक्टरको। ल हेर्नुहोस् त, म प्रोटेक्टरले नाप्दैछु। हेर्नुहोस् त, एङ्गल एओसी कति डिग्री देखियो? हो, ठिक भन्नुभयो, 90 डिग्री। त्यस्तै बिओसी कति डिग्रीको देखियो? हेर्नुहोस् त यहाँ, यो पनि 90 डिग्री। अनि तलको एङ्गल बिओडी र एओडी नि, यसलाई पनि नापेर हेरौँ है। ल हेरौँ त, यही प्रोटेक्टरले म यसलाई पनि नापेर हेर्दैछु। हेर्नुहोस् त, यो बिओडी पनि कति डिग्रीको छ? 90 डिग्रीको। अनि यो एओडी नि, हेर्नुहोस् त, एओडी पनि कति डिग्रीको छ? 90 डिग्रीको। यसरी विद्यार्थी भाइ बहिनीहरू, यदि दुईटा रेखाहरू बीचमा 90 डिग्रीको कोण बन्ने गरी प्रतिच्छेदन भएका छन् भने त्यस्ता रेखाहरूलाई हामी लम्ब रेखाहरू भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ तपाईहरूले हेर्नुभयो, एङ्गल एओसी कति डिग्रीको थियो? 90 डिग्रीको। बिओसी कति डिग्रीको थियो? 90 डिग्रीको। बिओडी पनि कति डिग्रीको छ? 90 डिग्रीको। अनि एओडी पनि 90 डिग्रीको। अर्थात् रेखाहरू एबी र सिडी बीचमा 90 डिग्रीको कोण बन्ने गरी प्रतिच्छेदन भएका छन्। त्यसैले यहाँ एबी र सिडी कस्तो रेखाहरू भए त? लम्ब रेखाहरू भए। हेर्नुहोस् त, यो सबै एङ्गल 90 डिग्रीको छ, त्यसर्थ एबी र सिडी लम्ब रेखाहरू हुन्। यसलाई हामी गणितीय भाषामा, गणितीय सङ्केतमा लम्बको सङ्केत यो हो विद्यार्थी भाइ बहिनीहरू। सिडी लम्ब छन् के माथि? एबी माथि। यसलाई अङ्ग्रेजीमा हामी कसरी पढ्छौँ? सिडी परपेन्डिकुलर टु एबी। अब विद्यार्थी भाइ बहिनीहरू, हामी समानान्तर रेखाहरूको बारेमा चर्चा गरौँ त। हामी योभन्दा अघिल्लो कक्षामा पनि समानान्तर रेखाको बारेमा चर्चा गरेका थियौँ। विद्यार्थी भाइ बहिनीहरू, सम्झिनुहोस् त, कस्तो रेखाहरूलाई हामीले समानान्तर रेखाहरू भनेका थियौँ? हो, तपाईँको कोसिस राम्रो छ। हेर्नुहोस् त यहाँ विद्यार्थी भाइ बहिनीहरू, एबी एउटा सिधा रेखा हो अनि सिडी अर्को सिधा रेखाहरू हो। अब यो दुईटै सिधा रेखाहरूलाई हामी जति पनि लम्ब्याउँदाखेरि के एक आपसमा काटिन्छ होला? एकैछिन सोच्नुहोस् त, काटिँदैनन् है। अब यिनीहरूको बिचको लम्ब दूरी कस्तो रहेछ त? हेरौँ त। त्यसको लागि हामी यहाँ एउटा लम्ब तान्यौँ। आज हामी लम्बको रचना गर्न पढ्न गइराखेको छौँ। लम्ब कसरी तान्ने त्यो पनि म तपाईँहरूलाई सिकाउने छु पछि। यहाँ एउटा लम्ब तान्यौँ, त्यसपछि यहाँ पनि एउटा लम्ब तान्यौँ। हेर्नुहोस् त, दुईटा बिन्दुहरूमा हामी लम्ब तानेका छौँ। अब यो लम्बको लम्बाइ कति छ त? केले नाप्ने लम्बको लम्बाइ? हो, ठिक भन्नुभयो, रुलरले। हेर्नुहोस् त, म रुलरले नाप्दैछु। कति सेन्टिमिटर रहेछ लम्बको लम्बाइ? हेर्नुहोस् त, हो 1.4 सेन्टिमिटर।
अनि यो लम्बको लम्बाइ नि हेर्नुस् त, यो लम्बको लम्बाइ पनि कति रहेछ 1.4 सेन्टिमिटर। यसरी विद्यार्थी भाइ बहिनीहरू दुईवटा सिधा रेखाहरूलाई लम्ब्याउँदा एक आपसमा काटिँदैनन् र तिनीहरूको बीचको लम्ब दूरी जुनसुकै बिन्दुबाट पनि बराबर छन् भने यस्ता किसिमका सिधा रेखाहरूलाई हामी समानान्तर रेखाहरू अर्थात् प्यारलल लाइन्स भन्छौँ। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, हेर्नुभयो, यदि दुई सिधा रेखा खण्डहरूलाई अनन्तसम्म लम्ब्याउँदा पनि प्रतिच्छेदन हुँदैनन्। प्रतिच्छेदन हुँदैनन् भन्नुको अर्थ एक आपसमा काटिँदैनन् र तिनीहरूको बीचको लम्ब दूरी बराबर छन् भने त्यस्ता रेखाहरूलाई हामी के भन्छौँ त समानान्तर रेखाहरू भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो चित्रमा हेर्नुस् त एबी र सिडी समानान्तर रेखाहरू हुन्। यसलाई सङ्केतमा लेख्दाखेरि हामी यसरी लेख्छौँ। हेर्नुस् त यो समानान्तरको सङ्केत हो। एबी समानान्तर छ कोसँग? सिडीसँग। यसलाई हामी अङ्ग्रेजीमा के पढ्छौँ? एबी इज प्यारलल टु सिडी। विद्यार्थी भाइ बहिनीहरू, हामीले लम्ब रेखाहरू भनेका के हुन्, समानान्तर रेखाहरू भनेका के हुन् भन्ने चर्चा गऱ्यौँ। आज हामी लम्ब रेखाहरू कसरी तान्ने, समानान्तर रेखाहरू कसरी तान्ने त्यो तान्ने छलफल गर्नेछौँ। अब हेर्नुस् त, यसरी चित्रहरूको अवलोकनबाट पनि भन्नुस् त कुन दुईवटा औँलाहरू लम्ब रेखाहरू जस्तो छन्? गाह्रो भयो है। ल हेर्नुस् त, म यहाँ लम्ब लाइन तान्दैछु, यो यहाँबाट एउटा लाइन तान्यो, यहाँबाट पनि एउटा लाइन तान्यो। हेर्नुस् त यो बिचको कोण कति डिग्री जस्तो लाग्छ तपाईँहरूलाई? 90 डिग्रीको। त्यसैले यो दुईवटा औँलाहरू जुन त्यो लम्ब रेखाहरूलाई जनाउँछ। यस्तै हेर्नुस् त, यहाँबाट एउटा सिधा रेखा तान्यौँ, यहाँबाट पनि एउटा सिधा रेखा हामी तान्यौँ, अनि यी दुईटा सिधा रेखाहरू कुन रेखा जस्तो देखिएका छन् त? हो, ठिक भन्नुभयो, समानान्तर रेखा जस्तो। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू कपी अनि सेट स्क्वायर, पेन्सिल, रुलर लिएर तयार बस्नुहोस् र म सँगसँगै समानान्तर रेखाहरू कसरी रचना गर्न सकिन्छ त्यो म सँगसँगै बनाउने कोसिस गर्नुहोस् है त। ठिक छ? ल अगाडि बढौँ। सेट स्क्वायर थाहा छैन? ल त्यसो भए सेट स्क्वायरको बारेमा हेरौँ त। सेट स्क्वायर के रहेछ त? हाम्रो ज्यामिति बाकसमा भएका सामानहरूमध्ये दुईवटा त्रिभुजाकार सामग्री सेटलाई हामी सेट स्क्वायर भन्छौँ। हेर्नुस् त, तपाईँ आफ्नो ज्यामिति बाकसमा दुईवटा त्रिभुजाकार सामग्री सेट भेट्नुभयो? हो, त्यसैलाई सेट स्क्वायर भनिन्छ। अब यो सेट स्क्वायर पनि दुई किसिमको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। एउटा यो छ सेट स्क्वायर, हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, यो सेट स्क्वायर छ एउटा। यो कोण कति डिग्रीको छ? 90 डिग्रीको। अनि यसको यो कोण र यो कोण कति डिग्रीको छ? 45 डिग्रीको छ। हेर्नुस् है, एउटा सेट स्क्वायरमा एउटा कोण 90 डिग्री, यो कोण 90 डिग्रीको छ र बाँकी दुईवटा कोणहरू यो कोण र यो कोण कति डिग्रीको छ? 45 डिग्रीको छ। यसलाई हामी 45 डिग्रीको सेट स्क्वायर भन्छौँ। अनि अर्को पनि सेट स्क्वायर भेट्नुभयो। हेर्नुस् त, यो सेट स्क्वायरमा हेर्नुस् त, यो कोण कति डिग्रीको छ? 90 डिग्रीको र बाँकी दुईवटा कोणमध्ये यो कोण विद्यार्थी भाइ बहिनीहरू कति डिग्रीको छ? 60 डिग्रीको। अनि यो कोण कति डिग्रीको रहेछ? 30 डिग्रीको। अब सेट स्क्वायर भेट्नुभयो नि? हो, ठिक छ। अनि कति किसिमको सेट स्क्वायर हुन्छ त? दुई किसिमको है। एउटा 45 डिग्रीको सेट स्क्वायर जुन यो हो, अर्को 30 डिग्रीको सेट स्क्वायर, यसलाई हामी 60 डिग्रीको सेट स्क्वायर पनि भन्न सक्छौँ, किनभने यसको एउटा कोण 30 डिग्रीको छ, अर्को चाहिँ 60 डिग्रीको छ। ठिक छ? सेट स्क्वायर भेट्नुभयो नि? रुलर चिन्नुहुन्छ? त्यसो भए अब तयार हुनुहोस् है। ल, सेट स्क्वायरको प्रयोग गरी समानान्तर रेखाहरूको रचना कसरी गर्न सकिन्छ म सँगसँगै रचना गर्नुहोस् है। कन्स्ट्रक्सन अफ प्यारलल लाइन्स बाई युजिङ सेट स्क्वायर। ल, सबभन्दा पहिले के तान्नु पर्ला त? एउटा सिधा रेखा तान्नु पर्ला। सिधा रेखा तान्नको लागि तपाईँले रुलर प्रयोग गरे पनि हुन्छ, अथवा सेट स्क्वायरको यो किनारा
अथवा यो किनारा, यो दुईटा किनारा मध्ये कुनै एउटा किनारा प्रयोग गर्दा पनि हुन्छ। मैले यसको मद्दतले एउटा लाइन तान्दै छु। हेर्नुस् त, तान्नुभयो? तपाईहरु पनि तान्नुस् है, म जस्तै तान्नुभयो? ठीक छ। अब हेर्नुस् त, यो कति डिग्रीको सेट स्क्वायर हो? 45 डिग्रीको सेट स्क्वायर हो। हेर्नुस् त, यो 45 डिग्रीको, यसको यो कोण पनि 45 डिग्री, यो कोण पनि 45 डिग्री। यो सेट स्क्वायरलाई तपाई यसरी नै राख्नुस् है। यदि तपाईले रुलरले लाइन तान्नु भएको छ भने यो 45 डिग्रीको सेट स्क्वायरलाई यसरी लाइनमाथि बसाउनुस्। बसाउनु भयो? म सँगसँगै गर्दै जानुस् है। ठीक छ। अब 30 डिग्रीको सेट स्क्वायर हातमा लिनुस् र 30 डिग्रीको सेट स्क्वायरलाई यसरी बसाउनुस्। हेर्नुस् त, यसरी मिलाउनुस् त 30 डिग्रीको सेट स्क्वायरलाई। मिलाउनु भयो? यसरी ठ्याक्कै मिलाउनुस् है यो दुईटा सेट स्क्वायरलाई। अब यो 45 डिग्रीको सेट स्क्वायरलाई तपाईलाई जुन ठाउँमा समानान्तर रेखा बनाउन मन लाग्छ त्यति तल सार्नुस् है। जति तल तपाईलाई समानान्तर रेखा बनाउन मन लागेको छ त्यति तल सार्नुस् है। मैले यति तल सारे है। हेर्नुस् त, त्यही त्यो 45 डिग्रीको सेट स्क्वायर अघि यहाँ थियो। हेर्नुस् त, फेरि हेर्नुस् त, अघि यहाँ थियो। यसैलाई मैले यति तल सारे है। तपाईहरु पनि यसरी सार्नुस् है बिस्तारै। यो 30 डिग्रीको सेट स्क्वायरलाई नचलाउनुस्, यसलाई फिक्स राख्नुस्, यसलाई स्थिर राख्नुस् र यसैमा टाँसिएर तपाईले 45 डिग्रीको सेट स्क्वायरलाई यसरी तल सार्नुस्। सार्नुभयो? अब यहाँबाट एउटा लाइन तान्नुस्, रेखा तान्नुस्। हेर्नुस् त, यो रेखाको नाउँ हामी PQ दिँदैछौँ भने यो AB रेखा PQ रेखासँग के हुन्छ त? समानान्तर हुन्छ। तान्नुभयो? ठीक छ। अब तपाईले अझै समानान्तर रेखा तान्न मन लागेको छ भने यो सेट स्क्वायरलाई, यो 45 डिग्रीको सेट स्क्वायरलाई तल सार्नुस्, तर यो 30 डिग्रीको सेट स्क्वायरलाई चाहिँ स्थिर राख्नुस्। यही पोजिसनमा राख्नुस्, यही राख्नुस्। यसलाई नचल्ने गरिकन समात्नुस् र यसलाई अझै तल सार्नुस्। हेर्नुस् त, म अझै तल सार्दैछु। हेर्नुस् त, मैले यहाँ तल सारे। अब यहाँबाट फेरि एउटा लाइन तान्नुस्। तान्नुभयो? हेर्नुस् त, यसरी यसको लाइन, यसको नाम हामी XY दियौँ। हेर्नुस् है। ठीक छ। यसरी विद्यार्थी भाइ बहिनीहरू AB सँग समानान्तर हुने गरी हामी कतिवटा रेखाहरूको रचना गर्यौं त? अहिले दुईवटा रेखाहरूको रचना गर्यौं। एउटा PQ, अर्को XY। यसरी कुनै रेखासँग समानान्तर हुने गरी हामी जतिवटा रेखाहरूको पनि रचना गर्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरूलाई स्लाइडमा हेर्न गाह्रो भयो भने म यस्तै समानान्तर रेखाहरू तपाईलाई व्हाइट बोर्डमा पनि तानेर देखाउँदैछु। हेर्नुस् है। अहिले सेट स्क्वायरलाई म तलपट्टि सारेको थिएँ। अब अलिकति म तरिका फरक गर्दैछु। माथिपट्टि सारेर पनि समानान्तर रेखा बनाउन सकिन्छ भनेर म माथिपट्टि सारेर देखाउँदैछु। है त, तयार हुनुहुन्छ? म सँगसँगै तान्नुस् है। विद्यार्थी भाइ बहिनीहरू, यो कति डिग्रीको सेट स्क्वायर हो? 45 डिग्रीको। ठीक भन्नुभयो। अब हेर्नुस् त, यो 45 डिग्रीको सेट स्क्वायरको मद्दतले पहिले म एउटा रेखा तान्दैछु। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, अघि हामी तलतर्फ के गरेका थियौं भन्दाखेरि रेखा, समानान्तर रेखा तानेका थियौं। अहिले माथि पनि तान्न सक्छौं भनेर म देखाउँदैछु तपाईहरुलाई। हेर्नुस् है। एउटा रेखा तान्नुस्। तान्नुभयो? $45 डिग्रीको सेट स्क्वायरलाई विद्यार्थी भाइ बहिनीहरू यसरी नै राखिकन अब यो 30 डिग्रीको सेट स्क्वायरलाई योसँग टाँस्नुस्। टाँसेर यसरी राख्नुस् है। राख्नुभयो? अब यसलाई कति माथि तपाईले समानान्तर रेखा बनाउन चाहनुहुन्छ त्यति माथि यसलाई के गर्नुस् त? बिस्तारै सार्नुस्। यसरी सार्नुभयो। सार्नुभयो? अब म सँगसँगै यसरी एउटा सिधा रेखा तान्नुस्। यो सिधा रेखा अघिको सिधा रेखासँग के भयो त? समानान्तर भयो। तपाईलाई अझै सिधा रेखा तान्न मन लाग्छ भने यो 30 डिग्रीको सेट स्क्वायरलाई फिक्स राख्नुस् र यसको माथि, कति माथि तान्न मन लागेको छ त्यति माथि यसरी लानुस् र फेरि अर्को रेखा तान्नुस्। हेर्नुस् त, यो तीनटै सिधा रेखाहरू एक अर्कोसँग के भयो त? समानान्तर भए।
यसको तपाईले नाउँ पनि दिन सक्नुहुन्छ। यसको नाउँ हामी एबी दियौँ, यसको नाम पिक्यू दियौँ, यसको नाउँ यस्तै हामी के दियौँ एक्सवाई दियौँ भने यो तीनटै सिधा रेखाहरू एक अर्कोसँग के छन् त समानान्तर छन्। ठीक छ भन्नाले हामीले समानान्तर रेखाहरू दुईवटा तरिकाले तान्न छलफल गर्यौं। तो 45 डिग्रीको सेट स्क्वायरलाई तलपट्टि सारेर पनि बनाउन सकिन्छ, 30 डिग्रीको सेट स्क्वायरलाई स्थिर राखेर अथवा माथितिर सारेर पनि समानान्तर रेखाहरूको रचना गर्न सकिन्छ। बुझ्नुभयो त? ठीक छ विद्यार्थी भाइ बहिनीहरू, अब हामी लम्ब रेखाको रचना कसरी गर्न सकिन्छ त त्यसको बारेमा छलफल गरौँ। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, सेट स्क्वायरको प्रयोग गरी लम्ब रेखाहरूको रचना, कन्स्ट्रक्सन अफ परपेन्डिकुलर लाइन्स बाई युजिङ सेट स्क्वायर। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ हामी एउटा रुलर लिएका छौँ। तपाईहरु पनि रुलर लिनुहोस् है, म सँगसँगै रचना गर्नुहोस् नत्र बुझ्न गाह्रो हुन्छ। रुलर लिनुभयो, रुलरलाई आफ्नो कपीमा यसरी नै बसाउनु भयो है। अब यो रुलरको मद्दतले एउटा सिधा रेखा तान्नुहोस्। हेर्नुहोस् त, म जस्तै सिधा रेखा तान्नुभयो। ठीक छ। अब कुन बिन्दुमा तपाईले लम्ब तान्न चाहनुहुन्छ अर्थात् परपेन्डिकुलर तान्न चाहनुहुन्छ त्यो बिन्दुको नाम दिनुस्। यो सिधा रेखाको नाम हामी एबी दियौं। कुन बिन्दुमा लम्ब तान्न चाहन्छौं? हामी पी बिन्दुमा, मानौ पी बिन्दुमा हामी लम्ब तान्छौं भने अब सेट स्क्वायर लिनुस्। यसको लागि तपाईले 30 डिग्रीको सेट स्क्वायर लिँदा पनि हुन्छ, 45 डिग्रीको सेट स्क्वायर लिँदा पनि हुन्छ। हेर्नुस् त, म 45 डिग्रीको सेट स्क्वायर लिएको छु र यो पी बिन्दुमा यसरी अडाउनुस् है। म सँगसँगै अडाउनु भयो हो, यसरी अडाउनु भयो। ठीक छ। अब यहाँबाट एउटा रेखा तान्नुस् यसरी। हेर्नुस् त, ताने। यसको नाम दिनुस् के क्यू भने यो पीक्यू एबी माथि के हुन्छ त लम्ब हुन्छ। यसरी पीक्यू रेखा र एबी रेखा एक आपसमा के छन् त लम्ब छन्। यसरी लम्ब रेखा तान्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुस् त, एउटा अझै म तानेर देखाउँदैछु तपाईलाई। कुनै अर्को ठाउँमा मैले एक्स बिन्दु लिएँ। हेर्नुस् त, यहाँ एक्स बिन्दु लिएँ भने अघिकै जस्तै सेट स्क्वायरलाई बसाउनुस् त। 90 डिग्रीको कोणलाई हेर्नुस् त यो रुलर माथि बसाउनुस् यसरी। यसको लागि तपाई 30 डिग्रीको सेट स्क्वायर पनि प्रयोग गर्न सक्नुहुन्छ, 45 डिग्रीको सेट स्क्वायर पनि प्रयोग गर्न सक्नुहुन्छ। हेर्नुस् त, यसरी बसायो। अब यहाँबाट एउटा रेखा तान्दिनुस्। हेर्नुस् त, तान्यो। यसको नाउँ के दिनुस् एक्सवाई भने यो एक्सवाई लम्ब हुन्छ। के माथि लम्ब हुन्छ? एबी माथि लम्ब हुन्छ। यसरी विद्यार्थी भाइ बहिनीहरू हामी सिधा रेखाको जुनसुकै बिन्दुबाट लम्ब रेखाहरूको रचना गर्न सक्छौं। बुझ्नुभयो? गाह्रो भयो है। अब यसैलाई हामी व्हाइट बोर्डमा हेरौँ। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, यो के हो? हेर्नुस् त, यो रुलर। म पनि रुलर लिँदैछु। हेर्नुस् त, त्यसपछि अघि हामी 45 डिग्रीको सेट स्क्वायर लिएका थियौं। यसको लागि 45 डिग्रीको सेट स्क्वायर लिए पनि हुन्छ, 30 डिग्रीको सेट स्क्वायर लिए पनि हुन्छ। म 30 डिग्रीको सेट स्क्वायर लिँदैछु। अघि हामी 45 डिग्रीका लिएका थियौं, जुन सेट स्क्वायर प्रयोग गरे पनि हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी फेरि एकचोटि लम्ब रेखालाई तानेर हेरौँ है। म सँगसँगै तपाईहरु पनि तान्नुस् है। यसरी रुलरलाई बसाउनुस् कपीमा। बसाउनु भयो? ठीक छ। अब एउटा सिधा रेखा तान्नुस्। जत्रो ताने पनि हुन्छ। तान्नुभयो? अब यो रुलरलाई यसरी नै राख्नुस् है, रुलरलाई नचलाउनुस्। अनि जुनसुकै सेट स्क्वायर प्रयोग गरे पनि हुन्छ। मैले भनेको थिएँ 45 डिग्रीको सेट स्क्वायर प्रयोग गरे पनि हुन्छ, 60 डिग्रीको प्रयोग गरे पनि हुन्छ। हेर्नुस् त, अब यो बिन्दुमा लम्ब तान्नु छ भने यो बिन्दुमा यसलाई के गर्दिनुस्? बसाइदिनुस्। यसरी बसाउनु भयो। अनि यसरी एउटा रेखा तान्दिनुस्। अब हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, यो रेखाको नाउँ दियौँ हामी के? मान्नुस् यो रेखा तपाईको एबी छ अनि यो रेखा चाहिँ पीक्यू छ। यो पीक्यू रेखा चाहिँ एबी रेखामाथि के भयो त लम्ब रेखा भयो। फेरि तपाईलाई शंका लाग्न सक्छ नि, यो साँच्चीकै लम्ब हो कि होइन? किनभने लम्ब रेखाहरूको बीचको कोण त कति डिग्रीको हुन्छ? 90 डिग्रीको हुन्छ।
ल विद्यार्थी भाइ बहिनी हेर्नुस् त अघि हामी लम्ब रेखा तान्यौं। हेर्नुस् त यो एबी रेखा अनि यो पीक्यू रेखाको बीचको कोण कति डिग्री रहेछ त हेर्नुस् त 90 डिग्री रहेछ। त्यसैले पीक्यू चाहिँ एबी माथि के भयो त लम्ब भयो। यो तरिकाले हामी लम्ब रेखाको के गर्न सक्छौं त रचना गर्न सक्छौं। हामी जतिवटा लम्ब रेखाहरू पनि तान्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरू हामी जतिवटा पनि लम्ब रेखा तान्न सक्छौं। त्यसको लागि हेर्नुस् त फेरि म रुलरलाई यही लाइन माथि बसाएँ। जुन सेट स्क्वायर प्रयोग गरे पनि हुन्छ, 45 डिग्री सेट स्क्वायर प्रयोग गरे पनि हुन्छ। हेर्नुस् त यो बिन्दुमा मैले बसाएँ। यो बिन्दुमा बसाइसकेपछि हेर्नुस् त यहाँबाट एउटा रेखा तान्दिऊ। हेर्नुस् त यो पनि लम्ब रेखा भयो विद्यार्थी भाइ बहिनीहरू। यो XY लम्ब रेखा भयो। यसरी हामी लम्ब रेखाहरूको रचना गर्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरू अब हामी अभ्यासतर्फ लागौं है। तपाईहरु पनि अभ्यास 14.2 पल्टाउनुस् है। विद्यार्थी भाइ बहिनीहरू अभ्यास 14.2 हेर्नुस् त तल दिएको सीधा रेखाखण्ड कापीमा सार्नुहोस्। यो सीधा रेखाखण्ड यस्तै, अब ठ्याक्कै यस्तै त सकिदैन तर सक्दो कोसिस गर्नुस्। यस्तै सीधा रेखाखण्ड कापीमा सार्नुहोस् र सेट स्क्वायरको प्रयोग गरी यो सीधा रेखाखण्डसँग समानान्तर हुने रेखा हामीलाई तान्नु छ। म सँगसँगै तपाईहरु पनि समानान्तर रेखा तान्न तयार हुनुस् है। ठीक छ? ल हेर्नुस् त यो सीधा रेखा जस्तै लगभग यो सीधा रेखा जस्तै हामी एउटा सीधा रेखा तानौं। हेर्नुस् त यो सीधा रेखा जस्तै हामी एउटा सीधा रेखा तान्यौं। हेर्नुस् त यो सीधा रेखा जस्तै लगभग। अब सेट स्क्वायरको मद्दतले के को मद्दतले सेट स्क्वायरको मद्दतले हामी योसँग समानान्तर हुने रेखा तान्छौं। विद्यार्थी भाइ बहिनीहरू यसरी 45 डिग्रीको सेट स्क्वायरलाई यो लाइनमा राख्नुस् अनि 30 डिग्रीको सेट स्क्वायरलाई यसरी मिलाउनुस् है। मिलाउनुस् त मिलाउनु भयो। अब अघि भने जस्तै यो 30 डिग्रीको सेट स्क्वायरलाई नचलाउनुस् है। 30 डिग्रीको सेट स्क्वायरलाई नचलाउनुस्। अब कति माथि अथवा कति तल तपाईलाई समानान्तर रेखा तान्न मन लागेको छ त्यति माथि चाहिँ यो सेट स्क्वायरलाई लानुस् अनि एउटा सीधा रेखा तान्नुस्। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू यसरी हामी समानान्तर यो दिएको सीधा रेखासँग समानान्तर हुने रेखा हामी तान्यौं। ठीक छ? विद्यार्थी भाइ बहिनीहरूले यसरी प्रश्न नम्बर 1 जस्तै बाँकी प्रश्न नम्बर 1 का प्रश्नहरूलाई गर्न सक्नुहुन्छ। अब हामी अर्को प्रश्नतर्फ जाउँ है। ल विद्यार्थी भाइ बहिनीहरू अब हेर्नुस् त तपाईहरुकै पाठ्यपुस्तकको 2 नम्बर प्रश्नलाई हेर्नुस् त तल दिए जस्तै गरी सीधा रेखाखण्ड कापीमा सार्नुस्। यो सीधा रेखाखण्ड जस्तै अनि सेट स्क्वायरको प्रयोग गरी यो रेखासँग लम्ब हुने अर्थात् परपेन्डिकुलर हुने रेखा तानौं। तयार हुनुहुन्छ त? ल ठीक छ। हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू रुलर लिनुस् अनि यो जस्तै लगभग यो जस्तै सीधा रेखा चाहिँ तान्नुस् है। हेर्नुस् त यसरी यस्तो छ लगभग अनि तान्नुस् है सीधा रेखा। हेर्नुस् त लगभग यो जस्तै सीधा रेखा तान्यौं हामी। त्यसपछि सेट स्क्वायरको प्रयोग गरी यो सीधा रेखासँग लम्ब हुने अर्को सीधा रेखा हामीले तान्नु छ। त्यसको लागि मैले अघि भने जस्तै तपाईले 60 डिग्रीको सेट स्क्वायर पनि प्रयोग गर्न सक्नुहुन्छ, 45 डिग्रीको सेट स्क्वायर पनि प्रयोग गर्न सक्नुहुन्छ। ल हेर्नुस् त मैले कुन सेट स्क्वायर लिएको छु 45 डिग्रीको है। ल हेर्नुस् त 45 डिग्रीको सेट स्क्वायरलाई यसरी बसाउनुस् है। यो सीधा रेखामाथि यसरी बसाउनुस् स्केलको मद्दतले। बसाउनु भयो। यसरी बसाउनुस् है। बसाउनु भयो। अब एउटा रेखा तान्दिनुस् यसको मद्दतले। हेर्नुस् त यसको मद्दतले एउटा रेखा तान्यौं हामी। यो रेखा कस्तो रेखा भयो त?
दिएको सीधा रेखासँग लम्ब हुने सीधा रेखा भयो। ठिक छ, बुझ्नुभयो राम्रोसँग, तान्नुभयो? ल ठिक छ विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को प्रश्नतर्फ जाँदैछौँ है। 2 को बाँकी प्रश्नलाई यही तरिकाले तपाईहरूले गर्नुहोला। यस्तै तपाईहरूले 3 नम्बरको प्रश्न हेर्नुहोस् त। रुलरको सहायताले तल दिएको नाप भएको रेखाखण्ड खिच्नुहोस्। हेर्नुहोस् त, तल दिएको रेखाखण्डको नाप कति रहेछ? 10 सेन्टिमिटर। अनि सेट स्क्वायर प्रयोग गरी यो सिडीसँग समानान्तर हुने हामीले रेखा तान्नु छ। विद्यार्थी भाइ बहिनीहरू, रुलर लिनुहोस् है। मैले पनि यो रुलर लिएछु। लिनुभयो रुलर? ठिक छ विद्यार्थी भाइ बहिनीहरू, अब यो रुलरलाई कापीमा राख्नुहोस्। मैले यो व्हाइट बोर्डमा राखे जस्तै कापीमा राख्नुहोस्। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो 0 छ, हेर्नुहोस् त 0। अनि कति सेन्टिमिटर चाहिन्छ हामीलाई? 10 सेन्टिमिटर। हेर्नुहोस् त यहाँ 10 छ है। अनि 0 देखि 10 सम्म अर्थात् 10 सेन्टिमिटरको हामीले रेखा तान्नु छ। हेर्नुहोस् त 10 सेन्टिमिटरको रेखा तान्नुहोस् है मसँगसँगै। तान्नुभयो? यसरी तान्नुभयो रेखा? ठिक छ। हेर्नुहोस् त यो 10 सेन्टिमिटरको रेखा छ। यसको नाम के दिएको छ विद्यार्थी भाइ बहिनीहरू? हेर्नुहोस् त यसको नाम के दिएको छ? सिडी दिएको छ भने यहाँ सी लेख्नुहोस्, यहाँ के लेख्नुहोस्? डी लेख्नुहोस्। सिडी 10 सेन्टिमिटर। अब योसँग समानान्तर हुने हामीले रेखा तान्नु छ। त्यसको लागि के चाहिन्छ विद्यार्थी भाइ बहिनीहरू? सेट स्क्वायर। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो 45 डिग्रीको सेट स्क्वायरलाई यसरी राख्नुहोस् है यसमाथि। राख्नुभयो? राख्नुभयो? ल। अनि यो 30 डिग्रीको सेट स्क्वायरलाई हेर्नुहोस् त योसँग टाँसेर, राम्रोसँग टाँसेर यसरी मिलाउनुहोस् है। अब कति माथि तपाईलाई समानान्तर रेखा तान्न मन लागेको छ? यसलाई यसैसँग सारेर तपाईले त्यति माथि समानान्तर रेखा तान्न सक्नुहुन्छ। हेर्नुहोस् त यसरी तान्न सक्नुहुन्छ। हेर्नुहोस् त यो सिडी थियो अनि योसँग समानान्तर हुने रेखालाई हामी जे नाम दिँदा पनि हुन्छ, इएफ भने इएफ समानान्तर रेखा भयो। कसको? सिडी को। ल विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुहोस् त यो समानान्तर हुँदाखेरि समानान्तर रेखाको अर्थ के हुन्छ भने दुईवटा सीधा रेखालाई अनन्तसम्म लम्ब्याउँदा पनि एक आपसमा काटिँदैन। हेर्नुहोस् त यो सीधा रेखाहरू सिडी र इएफ लाई अनन्तसम्म लम्ब्याउँदा काटिने सम्भावना छ त? छैन। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, यिनीहरूको बीचको लम्ब दूरी नापौँ त। हेर्नुहोस् त कति रहेछ लम्ब दूरी? हेर्नुहोस् त 6.3 रहेछ। हेर्नुहोस् त लम्ब दूरी। यस्तै यो बिन्दुबाट पनि यसको लम्ब दूरी नाप्नुहोस् त। हेर्नुहोस् त कति रहेछ? 6.3 नै रहेछ। अर्थात् यी दुई सीधा रेखाहरूको बीचको लम्ब दूरी पनि के रहेछन् त? बराबर रहेछन्। त्यसैले यी दुईटा सीधा रेखाहरू कस्ता सीधा रेखाहरू भयो त? समानान्तर रेखाहरू भयो। विद्यार्थी भाइ बहिनीहरू, अब हामी पाठ्यपुस्तक अभ्यासको अन्तिम प्रश्नतर्फ जाँदैछौँ है। ल विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त यो तपाईहरूको पाठ्यपुस्तकको अभ्यासको अन्तिम प्रश्न हो। हेर्नुहोस् त, रुलरको सहायताले तल दिएको नाप अनुसारको रेखाखण्ड खिच्नुहोस्। हेर्नुहोस् त तल दिएको रेखाखण्डको नाम के रहेछ? एसटी। अनि यसको नाप कति रहेछ? 12 सेन्टिमिटर। भन्नाले हामीले 12 सेन्टिमिटरको पहिले रेखा खिच्नुपर्छ। त्यसपछि सेट स्क्वायरको प्रयोग गरी यससँग लम्ब हुने रेखाखण्ड हामीले खिच्नुपर्ने हुन्छ। तयार हुनुहुन्छ त? ठिक छ। सबभन्दा पहिले रुलर लिएर हामीले कति सेन्टिमिटरको रेखा खिच्नुपर्ने हुन्छ? ठिक भन्नुभयो, 12 सेन्टिमिटरको। हेर्नुहोस् त रुलर लिनुहोस्। 12 सेन्टिमिटरको रेखाखण्ड भनेको कहाँदेखि कहाँसम्मको दूरी हो? हेर्नुहोस् त यो 0 हो, 0 देखि यो 12 सम्म। हेर्नुहोस् त एउटा रेखाखण्ड चाहिँ तान्नुहोस्। हेर्नुहोस् त यो 12 सेन्टिमिटरको रेखाखण्ड हो। यो रुलरलाई यतिकै राख्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू। अब लम्ब रेखा हामी के को प्रयोग गरिकन तान्नु छ? हेर्नुहोस् त सेट स्क्वायरको प्रयोग गरिकन। भने यसको लागि हामी अघि भने जस्तै 45 डिग्रीको सेट स्क्वायर लिए पनि हुन्छ, 30 डिग्रीको सेट स्क्वायर लिए पनि हुन्छ। हेर्नुहोस् त यो कति डिग्रीको सेट स्क्वायर हो? 30 डिग्रीको। यसको साटो तपाईहरूले 45 डिग्रीको सेट स्क्वायर लिए पनि हुन्छ। हेर्नुहोस् त
अब योसँग लम्ब हुने रेखा हामी तान्दैछौँ। हेर्नुहोस् है, जुनसुकै बिन्दुबाट तान्दा पनि हुन्छ। हेर्नुहोस् है, यसरी सेट स्क्वायरलाई बसाउनुहोस्। बसाउनु भयो र हेर्नुहोस् त लम्ब तान्नुहोस् है यसरी। हेर्नुहोस् यो एसटी थियो विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त यो एसटी कति सेन्टिमिटरका लिएका थियौँ हामी? 12 सेन्टिमिटरका। अनि यो लम्ब रेखाको नाउँ जे दिँदा पनि हुन्छ। यो पिक्यू, पिक्यू लम्ब रेखा। हेर्नुहोस् त अब नि यो साँच्चीकै पिक्यू एसटी माथि लम्ब भयो कि भएन? कसरी थाहा पाउने त? हो, ठिक भन्नुभयो। पिक्यू र एसटी को बीचको कोण कति डिग्रीको हुनुपर्छ त? 90 डिग्रीको। नापेर हेरौँ त विद्यार्थी भाइ बहिनीहरू। त्यसको लागि के चाहिन्छ हामीलाई? प्रोटेक्टर चाहिन्छ। हेर्नुहोस् है, तपाईँहरू पनि प्रोटेक्टर लिनुहोस् र नाप्नुहोस् त। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, पिक्यू र एसटी को बीचको कोण 90 डिग्री छ कि छैन? हेर्नुहोस् त, हेर्नुहोस् त, ठ्याक्कै 90 डिग्री छ। त्यसैले पिक्यू चाहिँ एसटीसँग के भयो त? लम्ब भयो। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी सेट स्क्वायरको प्रयोग गरिकन कसरी समानान्तर रेखाहरूको रचना गर्न सकिन्छ, त्यस्तै कसरी लम्ब रेखाहरूको रचना गर्न सकिन्छ त्यसको बारेमा छलफल गर्यौं। आशा छ विद्यार्थी भाइ बहिनीहरूले म सँगसँगै समानान्तर रेखाहरू र लम्ब रेखाहरूको रचना गर्नुभयो र राम्रोसँग बुझ्नुभयो। पाठ्य अभ्यासको बाँकी प्रश्नहरू समाधान गरेर आफ्नो विषय शिक्षकलाई देखाउनु होला। हस्त आजको कक्षामा यति नै। नमस्कार।